नमस्कार, म डाक्टर प्रदीप पाण्डे, मनस्तथा मानसिक रोग विशेषज्ञ. हिस्टेरिया भनेको चाहिँ यो छोरी मान्छेहरूलाई लाग्ने मन सम्बन्धीको समस्या हो. हिस्टेरिया भनेको चाहिँ पहिला यो हिस्टेरस भन्ने शब्दबाट आएको. हिस्टेरस भनेको युटेरस अथवा पाठेघर हो. पहिला चाहिँ के भनिन्थ्यो भने यो हिस्टेरस भनेको चाहिँ पेटमा हुने पाठेघर घुम्दै घुम्दै जाँदाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ बिओसीको समस्या आउँथ्यो र यो सेक्सुअल चिजहरू पुरा नहुँदा, इच्छाहरू पुरा नहुँदाखेरि चाहिँ यो समस्या पाएको हो भनेर बिहा गरिदिएपछि चाहिँ यो हिस्टेरिया भन्ने समस्या सन्चो हुन्छ भन्ने खालको जनमानसमा एक किसिमको कल्पधारणा थियो. तर अहिले समय बित्दै जाँदाखेरि चाहिँ हिस्टेरिया चाहिँ त्यो होइन. यो चाहिँ हिस्टेरिया चाहिँ मनको कारणले गर्दा अन्तर्मनमा भएको स्ट्रेसहरू, तनावहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ बिरामीहरूमा आउने मानसिक समस्या हो. र यो सर्जरी यो पाठेघरसँग कुनै पनि सम्बन्ध छैन र यसको यौनसँग कुनै सम्बन्ध छैन, बिहा गरिदिनुसँग यसको कुनै पनि सम्बन्ध छैन. र प्रायः जसो हिस्टेरिया अथवा अहिले चाहिँ डिसोसिएटिभ मोटर डिजर्डर अथवा हामी यसलाई कन्भर्जन डिजर्डर भन्ने गर्छौँ. र यो डिसोसिएटिभ मोटर डिजर्डर कन्भर्जन डिजर्डरमा चाहिँ बिरामीहरू अस्पतालमा आइपुग्दाखेरि चाहिँ बेहोस भएर आउने, सास फेर्न गाह्रो भएर आउने प्रायः छोरी मान्छेहरू, 16 वर्षदेखि 22 वर्षका मान्छेहरू आइपुग्छन्. त्यस्तो त होइन, छोरा मान्छेहरूलाई पनि यो समस्या हुन्छ. तर 10 हिस्टेरिया भएका अथवा चाहिँ डिसोसिएटिभ मोटर डिजर्डर कन्भर्जन भएका बिरामीहरू आइपुग्यो भने तीमध्येमा 7-8 चाहिँ छोरी मान्छे नै हुनुहुन्छ अनि 1-2 चाहिँ छोरा मान्छे हुनुहुन्छ. यसका त थुप्रो लक्षणहरू छन्, तीमध्येमा एउटा लक्षण चाहिँ बिओसी हुने हो. जस्तै गरेर हामीले एक पत्र पत्रिकामा सुन्छौँ नि, मास हिस्टेरिया भनेर चाहिँ एउटा मान्छे क्लासमा एउटा विद्यार्थी बिओस भयो, त्यसलाई देखेर अर्को बिओस भयो, त्यसलाई देखेर अर्को बिओस भयो, पुरै स्कुल गरेका मान्छे बिओस भयो भनेर चाहिँ स्कुलै बन्द गर्नुपर्ने बाध्यता, यो खालको समस्याहरू. अब त्यसमा खासै चाहिँ हुँदैन, तर कसै कसैलाई चाहिँ टाउको दुख्ने समस्याहरू हुने, लामो सास तान्नुपर्ने अनि त्यसपछि चाहिँ बिओसी भएको बेलामा दाँतहरू बाँध्ने, हातहरू कडा बनाउने, यो खालको लक्षणहरू हुन्छ. र कति मान्छेलाई चाहिँ मनको समस्या छटपटी हुने, डर लाग्ने, पहिलेदेखि हुने, मन कमजोर हुने, कुराहरू खेलाउने, यी खालका लक्षणहरू पनि हुन चाहिँ सक्छ. यो चाहिँ कस्तो हो भने नर्मली पहिला एउटा मान्छेलाई बिओसी भइसकेपछि चाहिँ अर्को व्यक्तिलाई पनि बिओसीमा जानुको कारण चाहिँ त्यो जो मान्छे बिओसीमा जान्छ त्यो चाहिँ उसको मन पहिलेदेखि नै स्ट्रङ हुँदैन, कमजोर हुन्छ. कमजोर भएको मान्छेलाई चाहिँ अब उता आफ्नो साथीले होमवर्क नगरेर टिचरले गाली गरिरहेको छ भने अब मलाई पनि गाली गर्छ कि भन्ने डर भयो, अथवा चाहिँ त्यो खालको स्ट्रेस तनावले लिदियो भने ऊ पनि डल्ने. यो सरकार हुँदै होइन, यसमा चाहिँ नर्मली प्राइमेरी गेन भन्छौँ. यस्तो समस्यामा नर्मली चाहिँ बिरामी जो हुने बिओस हुने व्यक्तिले चाहिँ मलाई बढी केयर गरिदियोस्, मलाई बढी ख्याल गरोस्, मलाई बढी माया गरोस् भन्ने चाहना अन्तर्मनबाट चाहिँ लाग्दछ र त्यसैको फलस्वरूप चाहिँ ऊ बिओस हुन्छ. उसले चाहेर बिओसीमा गएको छ बहिनी. अब यो एक्टिङै चाहिँ यसलाई भन्नु मिल्दैन, नक्कल पारेर बिओस भएको भन्नु चाहिँ मिल्दैन. तर व्यक्तिले चाह्यो भने आफूले सकारात्मक सोचेर आफ्नो मनलाई बलियो बनाएर अथवा त्यो बेलामा चाहिँ ब्रिथिङ एक्सर्साइजहरू गरेर आफूलाई रिल्याक्स गराएर यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ. र यसमा मुख्य कुरा भनेको चाहिँ उसको अन्तर्मनमा भएका कन्फ्लिक्टहरू, मनमा भएका विचारहरू, जुनसुकै कन्फ्लिक्ट छन् त्यो तनावहरूलाई व्यवस्थापन गर्नु नै यो समस्याको समाधान गर्नु. योबाट बस्नको लागि त घर परिवारमा भएका अरू सदस्यहरूले चाहिँ आफ्ना छोरासँग छोरीहरूसँग चाहिँ गफहरू गर्ने, कुराहरू गर्ने, कुनै स्कुलमा पढाइमा, अब नर्मली टिनेजर्समा हुने भएको भएर हर्मोनल इस्युजहरू आउन सक्छन्, उनीहरूको हेल्थ प्रब्लम्सहरू हुनसक्छ, पियर प्रेसर, साथीभाइको प्रब्लम्सहरू हुनसक्छ, एकाडेमिक इस्युजहरू, त्यो इस्युजहरूलाई बसेर चाहिँ सल्भ गर्ने, डिस्कसन गर्ने र उनीहरूको समस्यालाई चाहिँ उनीहरूले लुकाएर कुण्ठित बनाएर चाहिँ अन्तर्मनमा राख्यो भने चाहिँ त्यसको फलस्वरूप चाहिँ उनीहरू चाहिँ बिओसीमा जाने भएको भएर सेयरिङ गर्ने खालको इन्भाइरोमेन्ट घरमा आएर छोराछोरीले जुनसुकै कुरा पनि आएर भन्न सक्ने खालको वातावरण घर परिवारमा ल्याउन सकियो भने चाहिँ उनीहरू बलियो भएर बिओसीहरू कम हुनसक्छ. होइन, यो ठ्याक्कै त्यही भन्ने चाहिँ छैन. फर्स्ट सिम्टम नै बिओसीको हुनसक्छ. हिस्टेरियामा, डिसोसिएटिभ मोटर डिजर्डरमा जस्तै कोही मान्छे चाहिँ यो बिओसीमा जाने हुन्छ, कोही मान्छे सास फेर्न नसक्ने, कसैको हात खुट्टाहरू नचल्ने, कसैले आँखाले नदेख्ने, कसैले कानले नसुन्ने, होइन, कसैले चाहिँ बोल्नु नसक्ने डिसोसिएटिभ म्युटिजम भन्छौँ. त्यसमा चाहिँ उनीहरू चाहिँ समस्या भयो, तनाव भयो. जस्तै हामीसँग अहिले पनि एकजना बिरामी हामीले भर्ना गरेर राखिरहेछौँ, बुढाबुढीको बिचमा झगडा पऱ्यो, झगडा परिसकेपछि चाहिँ अनि उहाँ बोल्न छोड्नुभयो, बोल्न छोडेपछि अस्पतालमा ल्याएर हामीले भर्ना गरेर राखेका छौँ. अब दुईलाई डिसोसिएटिभ, यो पनि हिस्टेरियाकै अथवा चाहिँ डिसोसिएटिभ मोटर डिजर्डरकै एउटा लक्षण. भनेपछि यस्ता खालका फरक फरक, त्यो बिओसी मात्रै नभएर कोही बोल्न नबोल्ने, कोही आँखाले नदेख्ने, आँखा ठिक छ तर आँखाले देख्दैनन्, कानले नसुन्ने, कान ठिक छ, होइन, कोही चाहिँ हात खुट्टा मेरो हात चलेन, खुट्टा चलेन भन्ने नसाहरू सबै ठिक छ, यी फरक फरक खालका लक्षणहरू लिएर आउन सक्छ. त्यस्तो त होइन, तर घर परिवारमा पहिलेदेखि नै मनको समस्या भएका मान्छेहरूमा चाहिँ छोराछोरीलाई चाहिँ मनको सम्भावना अलिकति बढी हुनसक्छ भन्ने चाहिँ छैन. छ, तर बुवा आमालाई भयो भन्दैमा छोराछोरीलाई हुनैपर्छ भन्ने त्यस्तो केही नियम चाहिँ छैन. यो स्ट्रेसको, तनावको, कन्फ्लिक्टले गर्दाखेरि यो भएको र त्यसको एउटा लक्षणमध्ये बिओसी भएको भएर यसलाई सही ढङ्गले व्यवस्थापन गरिएन भने उनीहरू बिस्तारै बिस्तारै चाहिँ एङ्जाइटी डिजर्डर भन्ने समस्यामा जाने, डिप्रेसनमा जाने,
टाउको दुखाइ हेडेकको कम्प्लेन्सहरू जोडिएर आउँछ होइन, अनि यो खालको सिम्टम्सहरू चाहिँ पछि बढ्दै बढ्दै जान सक्छ र यसले नर्मल्ली यो बच्चाहरूमा टिनेजरमा हुने भएको भएर उनीहरूको पढाइमा प्रभाव पर्ने, सोसियल फोबिया समाजमा गएर कुरा गर्न डराउने, अनि त्यसपछि चाहिँ एकाडेमिक इस्युज, उनीहरूको पढाइहरू बिग्रदै जाने, यो खालको लक्षणहरू हुने र घर परिवारबाट पनि टाढिन सक्ने सम्भावनाहरू चाहिँ हुनसक्छ। बिरामीको पक्षलाई चाहिँ त्यही मैले अहिले भनेको जस्तै गरेर चाहिँ हामीले अब यो प्यारेन्टिङमा चाहिँ एकदमै गाह्रो चिज हो, कस्तो कन्ट्रोल गर्ने कि धेरै माया गर्ने कि प्याम्परिङ गर्ने कसरी गर्ने भन्ने चिजलाई चाहिँ एकदमै डिफिकल्ट छ। तर केसम्म गरिदिनु पऱ्यो भने चाहिँ बुवा आमाले चाहिँ कस्तो खालको वातावरण बनाइदिनु पऱ्यो भने स्कुलमा साथीभाइहरूसँग केही कुराहरू हुँदै गर्दा, केही समस्याहरू समाजसँग आउँदै गर्दा उनीहरूको जीवनमा, त्यो समस्याको समाधान चाहिँ बाहिरको मान्छेसँग नखोजेर तपाईँसँगै आएर खोजौँ। मलाई यो समस्या पऱ्यो, मैले के गर्ने होला ड्याडी, मैले के गर्ने होला मम्मी भनौँ, उनीहरूले तपाईँलाई आएर भन्यो भने तपाईँहरूले समस्याको गहिराईसम्म पुग्न सक्नुहुन्छ र उनीहरूलाई सही सल्लाह दिन सक्नुहुन्छ। त्यो वातावरण बनाउनुको लागि चाहिँ सधैँ प्यारेन्ट्स डोमिनेटिङ मात्रै भएर हुँदैन, कहिलेकाहीँ चाहिँ एज अ फ्रेन्ड जस्तो पनि भइदिने, कहिलेकाहीँ उनीहरूले गरेका गल्तीहरूलाई पनि स्वीकारिदिने, माफी दिने खालको एटिट्युड डेभलप गर्यो भने चाहिँ उनीहरूले त्यो कुरा अथोरिटीमा आएर भन्न सक्नुहुन्छ, सधैँ यो नगर त्यो नगर यसो गर्नु हुँदैन भन्ने खालको सजेस्टिबिलिटीले उनीहरूलाई चाहिँ तपाईँहरूबाट टाढा राख्छ, एउटा पक्ष। र जो बिरामी हुनुहुन्छ उहाँहरूले पनि अब म बिओसी भइरहेको छु, अब कहिले सन्चो हुँदैन, मलाई ठुलो रोग लाग्यो भनेर केही भन्नु पर्दैन, एकदमै सामान्य खालको सन्चो हुने खालको समस्या हो। त्यस्तो खालको समस्या छ भने मैले सही ढङ्गले आफ्नो सोचलाई परिष्कृत गर्दै लानुपर्छ र मेरा तनावहरूलाई व्यवस्थापन गर्न मैले के गर्न सक्छु त भनेर आफूले घर परिवारसँग अथवा आफ्ना सही मान्छेहरूसँग, सिनियर मान्छेहरूसँग सल्लाह लिने, साथीभाइहरूसँग सल्लाह लिने गरेर समस्याको समाधानतिर जानुपर्छ।